के तपाईँलाई थाहा छ गर्मीमा मानिसहरू किन धेरै प्याज खान्छन्? गर्मीबाट बस्न मानिसहरूले मुख्यतया लू लाग्नबाट जोगिन र शरीरलाई हाइड्रेट राख्न प्याज खान्छन्। आयुर्वेद र आधुनिक स्वास्थ्य विज्ञान दुवैका अनुसार गर्मीयाममा काँचो प्याजको सेवन गर्नु स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। गर्मीमा प्याज खानुका मुख्य कारणहरू लूबाट बचावट। प्याजमा पाइने विशेष यौगिकहरूले चर्को घाम र तातो हावा लूको प्रभावलाई कम गर्छन्। प्राकृतिक शीतलता। प्याजको प्रकृति शीतल हुने भएकाले यसले शरीरको भित्री तापक्रमलाई सन्तुलनमा राख्न मद्दत गर्छ। पानीको उच्च मात्रा। प्याजमा प्रशस्त पानी र पोटासियम हुन्छ जसले गर्मीमा शरीरलाई डिहाइड्रेसन हुन दिँदैन। पाचन प्रणालीमा सुधार। गर्मीमा पाचन शक्ति कमजोर हुने गर्छ। प्याजमा पाइने फाइबरले खाना सजिलै पचाउन र पेटलाई स्वस्थ राख्न मद्दत गर्छ। रक्तचाप नियन्त्रण। गर्मी मौसममा मुटुको धड्कन र रक्तचाप थप अस्थिर हुन सक्छ। प्याजले रक्त सञ्चारलाई सुचारू बनाउँछ।